हेलो गाइस, वेलकम टु माई च्यानल। आज चाहिँ दसैँको दोस्रो दिन मेरो दाइजीहरूले टिका लगाइदिएको म देखाउने छु है। बुढो मावली भन्नु परेन? हामी बुढो नै हो। एरे तिमी यहाँ कहाँ आएको तिमी? आत्तु बुढो मावली आएको। बस नानी बस। बुढो मावली आएको मान्छे आफैले देखाउनु पर्यो नि। डेलो देखाएको अघि नै भएको छैन उसलाई। अनि कहाँ हुन्छ पर्दैन। अजार कहाँ गर्नु कहाँ मात्रै राम्रोसँग अझै टिका लगाइदिँदै हुनुहुन्छ गाइजहरू। बुढो मावली ज्ञानी हुनु भनेर अझले आफू दिइसक्नुभयो। टाउकोमा राख्नुपर्छ क्या यदि अरे टाउकोमा राखिरहनुपर्छ। ल कि नमस्ते गरी होइन नमस्ते गरेको मम्मी यो समात्नु त अब ढोग्नलाई पो समाउनु पर्ने। ए खोइ नमस्ते गरेको गरिसकेको नातिले यो भ्लग बनाएको नि त भिडियोमा हाल्ने हो नि त यो, त्यही भएर हो कि भिडियोमा हाल्नु हो। भोलि त सबैले गाडी समात्नु त कति टाढो लिएको नि मलाई टाढै लाग्यो। पहिलादेखि त्यहीँ बसेको त्यही सजिलो क्या हामीलाई फेरि सजिलो नचलाइदिक मिल्छ अरे के बनिन्छ अरे यसरी नै होला। त्यहाँ हालेछ चकचके बाँदर हो नि त। त्यो राख भनेको त्यो धेरै नबनाऊ, लामो भिडियो बनाऊ भन्दा कि झर हो टाउको त्यो यहाँ ल्याउ त म मिलाउँछु। भन भाइलाई विशेष नाति बाबुलाई खानुपर्छ यो त खानुपर्छ। मम्मीले टिका लगाइदिन गाउँको होइन मम्मी अब पकाइदियोस् त। एलिनालाई त्यो यो के को मासु हो र नखाऊ एलिना? उसले अँठ्याउने मात्रै हो। समाउने मात्रै त्यहीँ राख्यो। खाँदैन।